विद्यालयमा इतिहास पढ्दा गुरुले हाम्रो नेपाल लगभग 2 शताब्दी अगाडि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको थियो भन्दा हाम्रो छाती गर्वले फुल्थ्यो। श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानका कारण आज हाम्रो अस्तित्व र परिचय बनेको बुझेपछि हाम्रो मनमा उनीप्रति पूर्ण सम्मानको भावना उत्पन्न भएको थियो। आज पनि त्यही भावना यथावत छँदैछ। 52 टुक्रामा चाहिँ विभाजित भएको टुक्रे राजालाई पृथ्वीनारायण शाहले त्यो आफ्नो एउटा चाहिँ अदम्य उत्साह र अनि आफ्नो अतीतको चाहिँ एउटा इतिहासको एउटा ज्ञान, त्यसले उनलाई एउटा चाहिँ र पौराणिक कथाको आधारले पनि उनलाई अत्यन्त प्रेरणा दियो र प्रेरणा दिएर यसलाई चाहिँ जस्ताको तस्तै पुनर्एकीकरणको अभियानलाई चाहिँ यसले कायम गरेका हुन्। त्यसमा चाहिँ जनताको, सारा भारतको, जरा वीर पुरुषहरूको ठुलो सहयोग थियो। त्यो सहयोग नपाएको नभए उनी एक्लैले त केही गर्न सक्दैनथे। सबैको भावनालाई मिश्रित एउटा प्रतिनिधित्व पृथ्वीनारायण शाहबाट भएको यो पुनर्एकीकरण भन्ने चाहिँ यो वास्तविक हो। अङ्ग्रेजहरूले 5 ठाउँबाट लडाईँ खोले। यी सबै खोलेको मध्येमा 2 ठाउँमा नेपालीहरू हारे र 3 ठाउँमा नेपालीहरूको विजय भयो। यदि 3 ठाउँमा पनि नेपालीहरूको विजय नभएको भए हामीहरूको नेपाल राज्यको अवस्था अहिलेको पनि हुन्थेन। किनभने सुगौली सन्धिमा सतलज नदीसम्मको हाम्रो सिमानाबारे केही उल्लेख छैन। त्यहाँ त खालि महाकाली नदीदेखि पारी त्यहाँको जनता, त्यहाँको भूभागसँग नेपालको राजाले कुनै पनि किसिमको सम्पर्क राख्न पाउने छैनन् भनेर भनिहाल्छ। तर कहाँसम्म भन्ने कुराको उल्लेख सुगौली सन्धिमा छैन। र त्यो चाहिँ के हो भने हाम्रो इतिहासलाई लोप गर्ने अथवा इतिहासको सत्यताबाट टाढा लैजाने अङ्ग्रेजहरूको त्यो बदनियत हो। सन् 1815 मे 15 का दिन नेपालको तत्कालीन सेनानायक अमरसिंह थापा र ब्रिटिस पक्षको तत्कालीन सेनानायक अख्तर लोधीका बिचमा भएको एउटा समझदारी अथवा सन्धि नै भने पनि हुन्छ त्यसलाई। त्यसमा चाहिँ महाकाली नदीदेखि सतलज नदीसम्मको क्षेत्र नेपालको हो भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। र लडाइँमा नेपाली पक्षको पराजयको कारण अझै पनि उसको अधीनमा रहेका जस्तो मलाउ, सबाथु, भिली, अर्की, यमुना र सतलजको बिचको क्षेत्र, विभिन्न क्षेत्रको उल्लेख गरिएको छ त्यसमा, त्यो सन्धिमा। र त्यसले के देखाउँछ भने त्यसबेला नेपाल कहाँसम्म पुगेको थियो र वास्तविक रूपमा नेपालको सिमाना के हो भन्ने कुरालाई देखाउँछ। सन्धिमा जहिले पनि के हुन्छ भने तपाईँको र मेरो बिचमा सन्धि भयो भने मलाई पनि फाइदा हुनुपर्छ, तपाईँलाई पनि हुनुपर्छ। तर सुगौली सन्धि यस्तो असमान सन्धि हो जसमा नेपालले गुमाउनुदेखि बाहेक केही पनि पाएको छैन। उसले राजनीतिक क्षेत्र गुमायो, उसले भौगोलिक क्षेत्र गुमायो, उसले स्वतन्त्रताको अधिकार गुमायो। किनभने कुनै पनि बाहिरका मानिसहरूसँग अथवा कूटनीतिक क्षेत्रमा हामीले बाहिरको देशसँग सम्पर्क राख्न खोज्यौँ भने पनि त्यो ब्रिटिसहरूको अनुमति लिएर गर्नुपर्ने। त्यस पछाडि पूर्वपट्टि पनि सिक्किमका सन्दर्भमा पनि त्यही कुरा उल्लेख गरिएको छ कि त्यहाँ कुनै विवाद हो भने उनीहरू मध्यस्थ हुने, र यतापट्टि पनि महाकाली पारी कोहीसँग सम्पर्क राख्न नपाउने भन्ने जुन प्रावधानहरू त्यसमा छन्, यी सबै के हुन् भने असमानताका उदाहरण हुन्। इस्ट इन्डिया कम्पनी भनेको बेलायतको उत्तराधिकार प्राप्त एउटा संस्था हो। त्यसकारण सुगौली सन्धि हामीले इस्ट इन्डिया कम्पनीसँग गऱ्यौँ भने पनि त्यो बेलायतसँग भएको हो। र जब बेलायतबाट भारत स्वतन्त्र भयो, त्यो पनि इन्डिया इन्डिपेन्डेन्ट एक्ट भन्ने चाहिँ ब्रिटिस पार्लियामेन्टबाट एक्ट पास गरेर भएको चाहिँ स्वतन्त्रता हो। यसले के बुझाउँछ भने बेलायत सरकार सुगौली सन्धिप्रति सिधा उत्तरदायी छ। किनभने नेपाल भन्ने मुलुक स्वतन्त्र मुलुक हुँदाहुँदै नेपालको भूभाग अनिर्णित अवस्थामा उसले जसरी छाडेर गएको छ, त्यसको जिम्मेवारी ती भूभाग नेपालमा एकीकृत नहुन्जेलसम्म उसले लिनै पर्छ। र यो प्रयासमा बेलायतको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। जब अङ्ग्रेजले भारत छोडेर जान लागेको थियो कि थिएन, त्यो बेलामा अङ्ग्रेजले राणा सरकारलाई के भन्यो भने तिमीसित जो हामीले जितेर लिएको जो भूभाग थियो त्यो भूभाग हामी तिमीहरूलाई छोडेर जान्छौँ, तिमीहरूले त्यसको माग गर भनेर अङ्ग्रेजले राणा सरकारलाई भनेको थियो। त्यो मैले नि सुनेको कुरा हो यो।
र धेरै अग्रजहरूले मलाई पनि भन्थे किन त भन्नु होला अनि हामीले पत्याएनौँ त्यो कुरा। अनि राणा सरकारले चाहिँ के भन्यो त भने त्यो बेलाको प्राइम मिनिस्टरले अर्को सेकेन्ड म्यानले हामीसित कुरा गर्दा के भन्यो भने यति सानो नेपाललाई त अठ्याएर राख्न हामीलाई मुस्किल परिरहेछ, आज छोडौँ कि भोलि छोडौँ जस्तो भइरहेछ। अब त्यत्रो ठुलो भूभाग जुनमा कि प्रजातन्त्रको टेस्ट पाइसकेका छन्, स्वतन्त्रताको टेस्ट पाइसकेका छन्, स्वाद चाखिसकेका छन्, अधिकार पाइसकेका छन्, त्यो पनि हामीले ल्यायो भने त झन् यो शुद्ध पनि गुम्छ। त्यसै कारणले त्यो नलिने भनेर राणाले त्यो माग गरेन। प्राचीन खसकाल र किराँतकालमा पनि यो विशाल थियो र यसको पूर्वी सिमाना कामरू कामक्ष्या, दक्षिण सिमाना कतुर र पश्चिम सिमाना काङ्गडा सतलज र यसका आधारहरू स्कन्द पुराणको 81औं अध्यायमा स्पष्ट व्याख्या छ र ईसा पूर्व 1000 वर्ष पहिलेको अथर्ववेदमा व्याख्या छ, कौटिल्यको अर्थशास्त्रमा व्याख्या छ र चाणक्यको नन्दवंशमाथि अलेक्जेन्डरको आक्रमणकाल 3rd सेन्चुरी नेपाल नरेशसँग सहयोग लिनको लागि 6 जना श्रेष्ठीलाई पत्र दिएर यहाँ पठाएका छन्। 2200 वर्ष पुरानो सम्राट अशोकको लुम्बिनीमा स्थापित स्तम्भ अशोक स्तम्भ, जहाँ हिद बुद्ध जाते नेपाल अथवा बुद्ध यस ठाउँमा जन्मेका थिए र यो नेपाल हो भनेर प्रश्न गरेको छ। यो 2200 वर्ष पुरानो सम्राट समुद्रगुप्तको इलाहाबाद स्थित शिलालेखमा नेपालको पूर्वी सिमाना कामरू कामक्ष्या, दक्षिणी सिमाना पाटलिपुत्र कतुर र पश्चिममा उदमपुर भनेर जुन व्याख्या गरिएको छ। कामक्ष्या भनेको आसाममा पर्छ, आसामको राजधानी, र पाटलिपुत्र भनेको पटना, कतुर भनेको इलाहाबाद नजदिक र उदमपुर भनेको उत्तर पश्चिम पन्जाब। र यो ईसाको 350 वर्ष पहिलेको शिलालेख हो। त्यस अवस्थामा नेपाल विशाल थियो र लिच्छवीहरू किराँतहरूको अन्त, लिच्छवीहरूको शासनको प्रारम्भकाल थियो। त्यो अवस्थामा लिच्छवीहरू कमजोर हुँदै गइसकेपछि यो देश 53 टुकडामा विभाजित भयो। इन्डिया इन्डिपेन्डेन्स एक्ट चाहिँ ब्रिटिस पार्लियामेन्टले जुलाई 18मा पास गरेको हो। त्यसले चाहिँ अगस्तको 14 र 15 तारिकमा पाकिस्तान र इन्डिया भन्ने मुलुक चाहिँ स्वतन्त्र हुनेछन् भन्ने ढङ्गले एउटा विधेयक प्रस्तुत गरेको छ र त्यसमा भारतको सिमाना र पाकिस्तानको सिमानाको उल्लेख गरिएको छ। त्यसमा नेपालका भूभागहरू सुगुल सन्धि अनुसार जुन ब्रिटिस इन्डियामा गाभिएका थिए ती भूभागहरू भारतका हुनेछन् भन्ने विषयमा कहीँ उल्लेख छैन। र अर्को कुरा त्यहाँ के उल्लेख छ भने हामी अङ्ग्रेजहरू जुन अवस्थामा इन्डियामा आएका थियौँ त्यति बेला यहाँको अवस्था जे थियो त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेको छ। भनेपछि हाम्रो भूभाग त बेलायतीहरूले लिएर ब्रिटिस इन्डियामा गाभेर गएका थिए। उनीहरूले अब हामी आउँदाखेरि जस्तो अवस्था थियो त्यस्तै अब छोड्दैछौँ भनेपछि त उनीहरू आएको अवस्थामा त हामी त टिस्टासम्म थियौँ, सतलजसम्म थियौँ। त्यसकारण उनीहरूले हामी आएको अवस्थामै छोड्छौँ भन्दाखेरि स्वतः नेपालको जमिन चाहिँ नेपालमा गाभियो भन्ने कुरा यो ढङ्गले प्रष्ट भयो। र अर्को चाहिँ त्यहाँ के भनेको छ भने पाकिस्तान र इन्डिया दुईवटा मुलुक बनेका छन्, तिनका आफ्ना आफ्ना सङ्घ हुनेछन् भनेको छ। त्यो सङ्घमा या त इन्डिया भन्ने सङ्घमा राज्यहरू गाभिने छन् या त पाकिस्तानमा गाभिने छन् या त उनीहरू स्वतन्त्र रहनेछन् भनिएको छ। भनेपछि त्यही आधारमा कश्मीर, हैदराबाद स्वतन्त्र रूपमा रहेका थिए भने नेपालका जमिन पनि स्वतन्त्र भए। त नेपाल भन्ने एउटा इन्डिपेन्डेन्ट मुलुक हुँदाहुँदै ती मुलुक अथवा ती भूभाग दार्जिलिङ, कुमाऊँ, गढवाल भन्ने मुलुकहरू चाहिँ
भारतमा गाभिए भन्ने आधार काहीँ पनि छैन। र त्यसरी गर्नको निमित्त कि त्यहाँको राजाले, सार्वभौम सत्ता सम्पन्न राजाले त्यो चाहिँ भारतमा गाभिए भनेर भन्नुपर्थ्यो, या चाहिँ जनमत सङ्ग्रह गरेर ती जमिनहरू चाहिँ भारतीय सङ्घमा गाभिए भन्नुपर्थ्यो। न त त्यहाँ दार्जिलिङमा राजा थियो, न त्यहाँ जनमत सङ्ग्रह भएको छ। त्यसै गरी कुमाउँ र गढवालमा पनि इन्डिया इन्डिपेन्डेन्ट भएपछि ती त स्वतः नेपालका भइसकेका छन्। नेपालले दाबी गरेर आफ्नो भूभागमा मिलाएको छैन। त्यसो भन्दैमा ती नेपालका भएनन् भन्ने कुरा होइन। भने ती मुलुकहरू चाहिँ भारतमा गाभिएर भारतको अङ्ग बन्नुपर्ने कुनै आधार, कुनै वैधानिकता छैन। 1950 को नेपाल भारत सन्धि सन् 1947 अगस्त 15 मा नयाँ राष्ट्रको रूपमा जन्मिएको इन्डिया र 100औं वर्ष अगाडिदेखि स्वतन्त्र रूपमा रहिरहेको नेपाल सरकारका बीचमा भएको सन्धि हो। सुगौली सन्धि हामीले ब्रिटिस गभर्मेन्टसँग गरेका थियौँ। त्यसको आधारमा नेपालको सिमाना टिस्टा र सतलजबाट मेची र महाकालीमा सीमित भएको थियो र त्यो जुन जमिन हामीले गुमाएका थियौँ त्यो चाहिँ ब्रिटिस इम्पायरमा गाभेको थियो। त्यति बेला ब्रिटिस इम्पायरको एउटा भाग चाहिँ इन्डिया भन्ने मुलुक थियो। जब 1947 मा अगस्त 15 मा इन्डिया भन्ने नयाँ मुलुक बन्यो, त्यो मुलुकसँग 1950 मा नेपालले सन्धि गर्यो। यदि त्योभन्दा अगाडि नेपाल र भारतको बीचमा, अर्थात् 1950 को सन्धि हुनुभन्दा अगाडि पनि नेपाल र भारतकै बीचमा चाहिँ सुगौली सन्धिलाई यी दुवै मुलुकले अनुमोदन गर्छन् भनेको भएदेखि नेपालको सिमाना आज पनि मेची र महाकालीमा छ भन्न सकिन्थ्यो। तर त्यो किसिमको अनुमोदन त भएको छैन। सुगौली सन्धिलाई अनुमोदन गर्ने गरी नेपाल र भारतले सन्धि कहिले पनि गरेका छैनन्। तर 1950 को सन्धिको धारा 8 ले चाहिँ भारतको तर्फबाट ब्रिटिस सरकारले नेपालसँग गरेका सबै सन्धि रद्द हुन्छन् भनेपछि सुगौली सन्धि हामीले ब्रिटिस सरकारसँग गरेको हो। त्यो त 1950 मा भारत सरकार स्वयंले सन्धि गरेर त्यसलाई रद्द गरेको प्रमाणित गरिसक्यो। भने यो अवस्थामा नेपालको सिमाना चाहिँ टिस्टा र सतलज हो भन्ने कुरा कायम हुन्छ। र धारा 1 मा हेर्यो भने नेपाल र भारतले एकअर्काको मुलुकको राज्य क्षेत्रको अखण्डतालाई स्वीकार गर्छन् भनेको छ। त नेपाल र भारतले सुगौली सन्धिको अनुमोदन नगरेको अवस्थामा त नेपालको राज्य क्षेत्र भनेको टिस्टा र सतलज हो। त्यो कुरालाई भारत सरकारले 1950 को ट्रिटीको धारा 8 अनुसार स्वीकार गर्यो। यसले गर्दा के हुन्छ भने नेपालको सिमाना चाहिँ फेरि पनि टिस्टा र सतलज नै हो भन्ने कुरा प्रमाणित हुन पुग्छ। त्यो सन्धिको धारा 8 मा पनि बेलायत सरकार र नेपालका बीचमा आजभन्दा पहिले भएका सन्धिहरू सबै रद्द गरिन्छन् भनेर उल्लेख गरिएको छ। अझ त्यहाँ त के भने सन् 1923 मा काठमाडौँमा भएको सन्धि र त्योभन्दा अघि भएका सन्धि भनेपछि सन् 1923 मा भएको सन्धिमा पनि सुगौली सन्धिको प्रसङ्ग उठाइएको छ। भने ती सन्धि खारेज गरिन्छन् भनेपछि सुगौली सन्धिलाई बेलायतले पनि औपचारिक रूपमा खारेज गरेको प्रमाणित हुन्छ। सन्धिबाटै हामीले जमिन गुमाएका थियौँ, सन्धिबाटै हामीले जमिन फिर्ता पायौँ। योगी नरहरि नाथको नेतृत्वमा सन् 1950 को नेपाल भारत सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भएको हुँदा त्यसअनुसारको सिमाना कायम गरी पाऊँ भनेर सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यसको केही समयपछि हामीले अर्को मुद्दा हाल्यौँ। हामीले हालेको मुद्दाको आधार चाहिँ के थियो भने सन् 1950 मा भएको नेपाल र बेलायत सरकार बीचको सन्धिको धारा 8 ले पनि यसभन्दा पहिले बेलायत र नेपालका बीचमा भएका सन्धिहरू रद्द गरिन्छन् भनेको हुँदा बेलायत सरकारसँग सुगौली सन्धि भएकोले बेलायत यसप्रति उत्तरदायी छ। हामीले मुद्दा जब हाल्न दर्ता गर्नु गयौँ त्यहाँ हामीलाई के भनियो भने भारत सरकार रिसाउने काम तपाईँहरू किन गर्नुहुन्छ? हाम्रो जमिन गइरहेको छ, नेपाल आमाको अभिन्न अङ्ग काटिएको छ, त्यसबारेमा संवेदनशील हुनुका सट्टा त्यो न्यायालयको एउटा जिम्मेवार व्यक्तिले हामीलाई चाहिँ भारत सरकारसँग न्यु खोज्ने काम नगर्नु भनेर चाहिँ रिसाएर उहाँले भन्नु। तर मुद्दा हामीले राख्यौँ, दर्ता भयो। एउटा महत्त्वपूर्ण डकुमेन्ट म प्रस्तुत गर्न चाहन्छु भन्दै त्यसलाई कुनै सुनवाई नगरिकन न्यायालयले हाम्रो विपक्षमा निर्णय गर्यो। निर्णय पनि कस्तो छ भने नेपालको जमिन जुन सुगौली सन्धिमा गुम्यो त्यसबाट यसरी निवेदन गर्नेहरूलाई कुनै किसिमको पनि असर परेको छैन र निवेदकहरूले गम्भीरतापूर्वक यसलाई लिएको पनि देखेको छैन भन्ने किसिमका हचुवा आरोपहरू लगाएर र निवेदकहरूले
सूचनाको हक मागेको रहेछ भन्ने किसिमका कुरा गरे। जबकि हामीले हाम्रो जमिन मागेका थियौँ, त्यो जमिन नेपालको हो कि होइन, हो भने सरकारको नाममा आदेश गर्नुपर्छ कि त्यो जमिन फिर्ता गर्ने विषयमा सरकारले पहल कदमी सुरु गरोस्। यसले के बुझाउँछ भने नेपालको हक स्थापित गर्न न्यायालय किन डरायो, किन हिचकिचायो, किन चाहेन, यी प्रश्नहरू जनताले फेरि पनि उठाउन पाउनुपर्छ। सन् 1960 संयुक्त राष्ट्रसङ्घले एउटा रिजोल्युसन पास गरेको छ। त्यो चाहिँ डिकोलोनाइजेसन अर्थात् उपनिवेशबाट मुक्त गर्नुपर्ने भन्ने सम्बन्धमा। संसारमा जुन जुन मुलुकले अर्को मुलुकको भूभागलाई उपनिवेश बनाएको छ ती सबै भूभागलाई मुक्त गर्नुपर्छ भन्ने संयुक्त राष्ट्रसङ्घको प्रस्ताव त्यो सन् 60 पारित भइसकेको हो। र त्यसको आधारमा भारतले नेपालको जमिन छोडिसक्नुपर्ने थियो। नेपाल सरकारले पनि त्यो संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार हाम्रो भूभाग हामी फिर्ता लिन्छौँ भनेर लिइसक्नुपर्ने थियो। तर दुवै मुलुकबाट यो काम भएको छैन। तर नभए पनि हामी त्यसलाई एउटा दरो एउटा प्रमाणको रूपमा लिन सक्छौँ। महाकालदेखि सतलज नदीसम्मको जुन भूभाग हो त्यो ब्रिटिसको उपनिवेशबाट भारतीय उपनिवेशमा रूपान्तरित भयो, अथवा ब्रिटिसहरूले जुन उपनिवेश कायम गरेका थिए त्यो उपनिवेश चाहिँ हस्तान्तरण भयो। एउटा प्रश्न उठ्छ कि उपनिवेश हस्तान्तरण हुन्छ? यो प्रश्न उठेको छ। हामी स्वतन्त्र भन्छौँ आफूलाई, तर नेपाली भूभाग उपनिवेशको रूपमा छ भने त्यो उपनिवेशका विरुद्ध आवाज उठाउने काम अब तपाईँ हाम्रो र आजका युवाहरूको हो, जसले नेपाल आमाको काटिएको अङ्ग जोड्न सक्दैन। त्यसले आफूलाई वास्तविक रूपमा म नेपाली हुँ भनेर गर्व गर्ने कुनै आधार रहँदैन। दार्जिलिङमा जब गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको थियो त्यसकै आसपासमा जब सुभाष घिसिङले भारतको सुप्रिम कोर्टमा यो विषयमा मुद्दा हाले, त्यति बेला पनि भारतको संविधानको त्यही 136 अन्तर्गत नै हालेको थियो। यदि संवैधानिक रूपमा यसको निरूपण गर्ने हो भने सुभाष घिसिङले भने जस्तै भारतको संविधानको आर्टिकल 136 अन्तर्गत चाहिँ यो जमिन भारतको होइन, यो नेपालको। त त्यसरी स्पष्ट रूपमा भनिसकेपछि भारतीय सर्वोच्च अदालतलाई के समस्या पर्यो भने संवैधानिक रूपमा यसको निरूपण गर्ने हो भने त यो जमिन त स्वतः नेपालको भन्ने कुरा प्रमाणित हुने भयो। अनि यो पोलिटिकल इस्यु हो भनेपछि के भयो भने राजनीतिक रूपमा यसको निर्णय हुनुपर्छ भन्ने भयो। त्यसबाट उनीहरूलाई फाइदा के भयो भने नेपालको राजनीति जहिले पनि भारतीयहरूको अधीनमा छ। भारतीयहरूको निर्देशन अनुसार, उनीहरूको इच्छा अनुसार नेपालको राजनीति चल्ने हुँदा, त्यस्तो भएको देखिएको हुँदा, त्यस्तो अनुभव गरिएको हुँदा कि नेपालको सरकारले यो जमिन नेपालको भनेर कहिले पनि विधिवत रूपमा त्यहाँ आवाज उठाउने प्रश्नै उठेन। त्यो विश्वास भारतीयहरूलाई भएको हुँदा भारतीय सर्वोच्च अदालतले पनि के गरिदियो भने यो चाहिँ पोलिटिकल इस्यु हो भनिदियो। राजनीतिक रूपमा यसको निर्णय हुनुपर्छ, निरूपण हुनुपर्छ भन्यो। त्यसो गर्दा के हुने भयो त भने दुईटा मुलुकका राजनेताहरूको बिचमा टेबलमा वार्ता हुनु पर्यो। भारतको पक्षबाट त्यो वार्ता हुने कुरै छैन। उनीहरूले त्यो कहिले उठाउँदैनन्। यो जमिन तिमीहरूको रहेछ, तिमीहरू के गर्छौ भनेर उनले प्रश्न गर्ने ठाउँै छैन। उनीहरू त्यो चाहँदैनन्। त नेपालको सरकारमा रहेका राजनेताहरू पनि हाम्रो जमिन यो हो त्यसकारण हामी माग्छौँ भनेर टेबलमा बसेर कहिले पनि कुरा उठाउँदैनन्। त्यो विश्वास उनीहरूलाई भएको हुँदा भारतको सुप्रिम कोर्टले चाहिँ यो पोलिटिकल इस्यु हो भनेर भन्यो। सुगौली सन्धि र हङकङ सन्धिको बिचमा भएको समानताको कुरा गर्दा एउटा शब्द उल्लेख गर्न आवश्यक ठान्छु म। त्यो के भने इन पर्पेचुइटी। बेलायत र चीनको बिचमा भएको जुन सन्धि हो त्यो हङकङ सन्धि, जसलाई नानकिन सन्धि पनि भनिन्छ, त्यसमा जति पनि भूभाग हङकङले बेलायतलाई छोडेको छ त्यो पनि सदाका निमित्त छोडेको भनेको छ। त्यसै गरी नेपाल र इस्ट इन्डिया कम्पनीको बिचमा जुन सन्धि भयो त्यो सन्धिमा पनि जुन भूभाग नेपालले छोड्नुपर्छ भनेको छ ती भूभाग पनि इन पर्पेचुइटी भन्ने शब्द उल्लेख गरेर छोड्नुपर्छ भनेको छ। तर बेलायतले इन पर्पेचुइटी भनेर जुन भूभाग हङकङ लिएको थियो त्यो त 1997 चीनले फिर्ता पाइसक्यो। तर त्यही शब्द उल्लेख भएको
जुन सुगौली सन्धि हो त्यसबाट गुमेको भूभाग चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ। यो बलजबहतपूर्वक जितेर लडाइँमा जितेर लिएको या केही गरेको चाहिँ भूभाग जुन हाम्रो 1816 हामी चाहिँ दिएको भूभाग चाहिँ नि हामीलाई बलजबहत बाध्य गराएको चाहिँ नि त्यो कहिले पनि अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय कानुनको मान्यता अनुसार चाहिँ नि त्यो अरूको चाहिँ नि भारतको पनि हुन सक्दैन अरूको पनि हुन सक्दैन। त्यो हाम्रै भूभाग हो। हाम्रो देशको जनताले माग गरेको खण्डमा हाम्रो कहिले फिर्ता देऊ हामीलाई चाहिँ नि भनेर हामीले भनेको खण्डमा त्यो भारतले पनि हामीलाई दिनैपर्छ। त्यो अन्तर्राष्ट्रिय कोर्टदेखि लिएर अन्तर्राष्ट्रिय सबै देशहरूले चाहिँ नि त्यो हाम्रो पक्षमा बोल्नै पर्छ। यसमा न्यायको कुरा गर्दाखेरि सानो र ठुलो मुलुक भन्ने कुराहरू हुँदैन। इतिहासमा भएका त्रुटिहरूलाई गल्तीहरूलाई र इतिहासमा भएका अन्यायहरूलाई सच्याउने अधिकार ती देशका जनता र राष्ट्रलाई जहिले पनि हुन्छ। उदाहरणको निमित्त हजारौँ वर्ष पहिले अफ्रिकाबाट लगिएका काला जाति जस्ता दासको रूपमा युरोप अमेरिकामा लगियो। आज उनीहरू त्यहाँको नागरिक भएर पनि हामीलाई हाम्रो भूमिबाट यहाँ ल्याएर दास बनाएर हाम्रो धर्म संस्कृति परम्परा सबै बिगारे बापत क्षतिपूर्ति चाहियो भनेर लडिरहेका छन् र यो मागलाई आज अन्तर्राष्ट्रिय तहमा अन्तर्राष्ट्रिय कानुन अनुसार ठिक ठानिएको छ। त्यसले गर्दाखेरि नेपाली भूमिमाथि र नेपाली जनतामाथि अन्याय अत्याचार गर्नको निमित्त बेलायती साम्राज्यवाद भारतीय भूमिमा भएको बेला जति पनि अन्याय अत्याचार भएका छन् त्यसको बारेमा हामीले नयाँ परिवेशमा नयाँ प्रजातन्त्र लोकतन्त्र आइसकेको स्थितिमा जहिले पनि मूल्याङ्कन गर्ने विगतका त्रुटि र कमजोरीहरूलाई केलाउने र सम्बन्धित पक्षसँग हामीले कुरा चलाएर समाधानको निमित्त आवाज उठाउने हाम्रो अधिकार छ। यो हाम्रो अधिकार हो। यसमा कहिले पनि हदम्याद भन्ने कुरा र ढिलो भन्ने कुराहरू हुँदैन। सबै कुराहरूको समस्या समाधान हुन्छ, सबै माग पुरा हुन्छ त्यो पनि जरुरी छैन। तर कुरा उठिसकेपछि दुवै पक्ष सबै पक्ष बसेर समाधान चाहिँ गर्नु पर्यो। एउटा सहमतिमा चाहिँ पुग्नु पर्यो। समस्या पालिरहने होइन। त्यसैले नेपाल सरकारले चाह्यो भने हामीले पनि यसरी आवाज उठाउँदै गयौँ भने हामी भन्न सक्छौँ नि बेलायत भारत र नेपालले पहिला किन नबस्ने सुगौली सन्धिको पुनरावलोकन गर्नको निमित्त अनि त्योभन्दा पछिका सन्धिहरूको पनि पुनरावलोकन गरौँ। मूल कुरा समस्या समाधान गर्दै अगाडि बढौँ भन्ने हो। यो कुरा गर्नको निमित्त हामीले आवाज नै उठाएको कुरा बेठिक छ भन्ने कुरा चाहिँ होइन।